This tree making from this. This is the iron wire. This is bonsai represent trees. Hi everyone, I am Pratap from Gurkha Bonsai, Nepal, Madi, Chitwan. Today I show you my some of trees making from iron wire. Uh, if you want to like my trees, please subscribe my YouTube channels. Hope everyone support to me. Nepali Bonsai Artist. I am doing artificial and real trees. I work. This is my 6 year journey. I like real trees, but sometimes I make artificial for on money. If you want to buy my trees, message me on Gurkha Bonsai Facebook page. Okay, let's start. See my all trees. Okay. सबैजनालाई धेरै धेरै धन्यवाद मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा।
म चाहिँ नेपालको बोन्साई आर्टिस्ट जुन चाहिँ आर्टिफिसियल प्लस रियल दुईटै ट्रीमा काम गर्दैछु हैन। यो जुन अघि देखाएको जति पनि ट्रीहरू छ यो चाहिँ आर्टिफिसियल ट्री हैन, जुन चाहिँ फलामको तारबाट बनाइएको रुखहरू हो। धेरै गाह्रो छ फलामको तारबाट पेन्ट गर्नको लागि, डिजाइन गर्नको लागि धेरै गाह्रो छ, तर बट कोसिस गरिरहेको छु। अनि म फर्स्ट आर्टिफिसियल भन्दा पनि रियल ट्रीमा धेरै वर्क गर्दैछु हैन। अनि यो चाहिँ आर्टिफिसियल ट्री चाहिँ अब तत्कालै बनाएर सेल गर्नको लागि चाहिँ मैले आर्टिफिसियल ट्री बनाएको हो। सो तपाईहरु यदि परचेस गर्न चाहनुहुन्छ, नेपाली बोन्साई आर्टिस्टलाई सपोर्ट गर्न चाहनुहुन्छ भने चाहिँ मेसेज गर्नु होला। फेसबुकमा गुर्खा बोन्साई छ, अनि युट्युबमा पनि मेसेज कमेन्ट गर्न सक्नुहुन्छ हैन, म तपाईहरुलाई रिप्लाई गर्नेछु। अनि तपाईहरुलाई केही कुराहरु सोध्नु छ अरु अब रियल बोन्साईको बारेमा अनि कसरी बनाउने भन्ने कुराहरु छ भने पनि मलाई मेसेज गर्नु होला। मैले जानेको कुराहरु यो 6 इयरमा सिकेको कुराहरु चाहिँ म युट्युबको थ्रुबाट चाहिँ हजुरहरुलाई सिकाउने प्रयास गर्दै छु हैन। बिस्तारै राम्रो राम्रो कन्टेन्ट लिएर आउने छु हैन। तपाईहरु पनि बनाउनु होला। नेपाली बोन्साई आर्टिस्टलाई माया गरिदिनु होला हैन। च्यानल सब्स्क्राइब गर्न नभुल्नु होला, बेल आइकन अठाउनु होला हैन। च्यानल सब्स्क्राइब गरिदिनु होला, सपोर्ट गर्नु होला। ओके, टेक केयर, नमस्ते।